गाइज इट्स बिन पूनम रङ्गेल। यो हजुर सन्चै हुनुहुन्छ र हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ 5 पनि बजेको छैन, म छिटो छिटो उठिसकेको छु किनभने म कहीँ जाँदैछु हजुरहरूलाई म भन्ने छु अगाडि भिडियोमा रहँदै गर्नु होला कहाँ जाँदैछु भनेर। अब चाहिँ म रेडी हुन्छु अनि हजुरहरूसँग कुराहरू चाहिँ है त। हे गाइज म रेडी भइसकेँ अनि मसँग जाँदैछन् मेरा भाइ बहिनीहरू र आज चाहिँ हामी जाँदैछौँ शनि सङ्कटा। अब उतै पुगेर कुराहरू होला। हे गाइज हामी चाहिँ शनि सङ्कटा आइपुग्यौँ होइन, तर लाइन भन्नुहुन्छ नि हेर्दै जानुहोस् कहाँसम्म हुन्छ लाइन। हामी कहाँ गएर लाइनमा बस्छौँ भनेर हजुरहरू हेर्नु होला। बागबजारै पुग्ने भयो, बागबजार होइन वीर हस्पिटल पुग्नु भयो। मैले अघि यताबाट छिटौँ भनेको मानेन भाइले, यति छिटो भयो हामी अलि अगाडि हुन्थ्यौँ। हेर्नु पऱ्यो नि ठुला मान्छेले भने। हेर्नु सधैँ चलिरहेको छ लाइन, चल्लो छ आपुग्यौँ हामी। भगवान्को दर्शन गर्दा कहाँ सजिलो छ र होइन, गाह्रै गरेर पुग्नुपर्छ भगवान्को दर्शन गर्न। हनको आफ्नो इच्छा चाहना पुरा हुन्छ। भन्छ ठुला बडाले आज सिद्ध हुन्छ। धेरै पछि आएको बजेट भनिहाल्नु, लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। भगवान् हेर्नुहोस् हामी कहाँ पुग्छौँ लाइनमा। न्यु रोड साइड आइसक्यौँ हामी। जय शनिदेव। अब हजुरहरूलाई बिचमा कुरा आँट्दै गरौँ ल। अब हामी ल यहाँ आएर लाइनमा बस्यौँ। अब मन्दिर कतिखेर पिन्छ बिचमा कुरा आँट्दै गरौँ है हजुर। हेर्नु गाइज म मोजा किनेर आउँदैन यिनीहरू यहीँ छन्, लाएर आइसक्यो त्यही पनि अझै यहीँ छन्। प्रधानमन्त्री होइन लानलाई अगाडि त प्रधानमन्त्री भन्दा कम त छ भाइ। अब 2 वर्ष यस्तै हो गाइज, बिचमा रमाइलो गर्दै जानुपर्छ। खुट्टा काटेर केही चाहिँ मेरो त मम्मीले मोजा लाएर जा त भन्नुभएको थियो, आफू नै मोजा नलाइकन आएर हो क्या यो भएको। हेर्नु अग्लो मान्छेलाई मैले ल्याउनै सकेँ, आधा ल्याइरहेको छु। बहिनीलाई त ल्याउन सकिरहेको छु, यसलाई त फुलाएकै छैन। बहिनी हामी बहिनीलाई अलिक गफ गर्दै बनाउनु। के भयो बहिनीलाई? के भयो बहिनी अलिक बोल्थेँ, तर काठमाडौँ आएपछि बोल्न कम भइसक्यो। बोल्ने छोडी भन्दा नि हुन्छ। अब चाहिँ गेट लिएर पुगेछु बोल्छु ल, केही बिचमा रमाइलो भयो भने। हामीले बहिनीलाई बाटोमा सोध्यौँ के खान्छौँ बहिनी भनेर, केही खान्न भने चक्लेटको अप्सन दियौँ, तितौराको अप्सन दियौँ, अहिले समोसा पनि दियौँ, खाइनन्। अहिले फेरि फर्केपछि खान्छन् कि सोधौँला नि होइन गाइज। अब चाहिँ त्यहाँ गेट लिएर पुगेछु बोलौँ ल गाइज। म चाहिँ एउटा सपिङ गरेर आइसकेँ, मतलब किताब किनेर। यो बुक सेकेन्ड ह्यान्ड भएर 200 मा मात्रै पाइन्छ, नभए महँगो पर्छ यसलाई। अनि इन्ट्रेस्टिङ छ बुक, स्टोरी कस्तो छ म हजुरहरूलाई पढेर भन्दा पनि पढेर हजुरहरूलाई भन्नेछु। हामी अब लगभग गेटमा पुग्न लागिसक्यौँ गाइज, लगभग। गाइज तपाईँहरूलाई थाहा छ यहाँ ब्लड डोनेसनको काम पनि भइरहेछ हजुर। सङ्कटा आउनु भने यहाँ ब्लड डोनेसनको काम हुन्छ हजुर, आउनु होला। शनि सङ्कटा एरिया ठ्याक्कै मन्दिर अगाडि नै छ। यहाँ हेर्नुहोस् यहाँ छ ठ्याक्कै, यहाँ स्तुपाको अगाडि पनि भन्दा हुन्छ होइन, सङ्कटा क्लबको अगाडि पनि भन्दा हुन्छ, अनि मन्दिरको अगाडि पनि भन्दा हुन्छ। गणेश मन्दिरको सङ्कटा मन्दिरको अगाडि भने नि, गणेश भगवान्को मन्दिरको अगाडि भने नि हुन्छ। हजुर आएर गर्न सक्नुहुन्छ। के थाहा भोलि तपाईँहरूलाई नि आवश्यक पर्न सक्छ, आफैले गरेको ब्लड हजुरहरूलाई काम लाग्न सक्छ होइन त। मैले त मिल्दैन, त्यही भएर नगरे फेरि तैँले चाहिँ गर न भन्नु होला नि होइन। त्यो त चिया त स्वाभाविक हो, किनभने ब्लड डोनेट गरेपछि चिया जुस दिनु त कमजोरी हुन्छ भनेर स्वाभाविक हो नि त्यो त, के कसो गाइज। अब हामी लगभग गणेश मन्दिर अगाडि पुग्यौँ। अब सङ्कटा मन्दिरको यति अगाडि पुगेर कुराहरू छ गाइज होइन त। यो ब्लड डोनेसन पनि सङ्कटा क्लबले गर्छ जहिले पनि हजुरहरूलाई। अब फुटबलको चाहिँ मान्छेले पनि पुरा त पनि क्लबको मान्छेहरू भइहाल्छ होइन त भन्नु होला। अनि हामी पुग्नु यहाँ मान्छेले बनाएर आइसक्यौँ। अनि गाइज हामी चाहिँ यहाँ आएर बसिरहेको छ होइन, मतलब बुनुको म चाहिँ बुनु यहाँ चाहिँ बसिरहेको चाहिँ म यहाँ छु होइन। अनि भाइ चाहिँ लाइनमा छ, लाइन यस्तो घुमेर 15वटा लाइन हुँदै आउँदो रहेछ, त्यही भएर भाइ चाहिँ तपाईँहरू यता कस्तो गर्नु
म लाइनमा बस्छु भन्यो अनि हामी भाइ यहाँ अगाडि यहाँ आइपुगेपछि भाइसँग मिसिन जान्छ मैले लाइट बसिरहेको छौँ त्यही माथि कुल्ला गाडी भएर लाइनमा बस्दाखेरि यिनीहरू चले जस्तो भयो अनि तिमी चाहिँ चिसहरू बसिरहेको छु तिमीलाई कागज चाहिन्छ ढङ्गले खान्नन् अनि लाइन बस्न खोज्छौँ त्यही भएर पनि मलाई अलिक साइडमा राख्नु परेको अब यता चाहिँ दर्शन गर्ने बेलामा मात्र अलि अगाडि पुगेर निस्किन हुन्छ भाइसँग र गाइज हामी बसेको ठाउँबाट चाहिँ मन्दिर देखिरहेको छ हामी झन्डै मन्दिर नजिक पुगिसक्यौँ यहाँबाट त तर लाइन घुमेर आएको छ त्यही भएर पुगेको छैन म चाहिँ लाग्छ हामीलाई आधा घन्टा जति र पानी पर्यो माथिबाट कसले पानी फाल्यो मान्छे बसिरहेको हुन्छन् भन्ने सोच्नु पर्दैन होइन लाइन त लास्टै लास्टै भाइ यता साइडको लाइनमा छ त्यहाँबाट घुमेर आउने हो यसरी घुमेर यता आउँछ अनि यताबाट यता जान्छ होइन भाइ कहिले यता आइपुग्छ र लाइन बसेर अगाडि पुग्नु टन्नु पर्छ And guys, हामी यहाँ बसेको चाहिँ करिब भइसक्यो आधा घन्टा भाइको हाल खबर हामीलाई थाहा छैन कहाँ आइपुग्यो भाइ भन्ने पनि थाहा छैन हामी यहाँ बसिरहेका छौँ भाइलाई हेरिरहेका छौँ अनि एउटा कुरा मैले बुक किनेको थिएँ आज बिहानै चुना झन्डै लागेको बुक मैले जहाँ कपडा केले पाएर कपडा त्यही छोडेर हिँडेको थिएँ झन्डैले राखेको थिएँ त्यहाँ साउलेर नत्र तपाईँ कम्प्युटर हुन्थ्यो अनि गाइस अब भाइले पुगिरहेको कतिखेर आइपुग्छ अनि भाइ आइपुगेपछि यो कुराहरू आफ्टर 2 hours later मेरो भाइ आइपुग्यो त्यो पनि त्यहाँ भन्दा नि यहीँनिर आइपुग्यो म आफै खोज्दै आएको कहाँ आइपुग्यो पालो दिउँ भनेर यसले मानेन अब यहीसँग हिँड्दैछु त्यहाँ अल्छी लागिसक्यो भने बस्दै घुम्न एक्लै छोडेर आमा छिटै त अनि 4 बजे त उठ्यो मेरो अनि सानो हरायो म यहाँ आज म्युजिक नसुनेर आइपुगेको छु न गाडीले म्युजिक बजायो आफ्नो पिरा छुट्टै छ यहाँ झन् बुक पनि हरायो मैले थाहा छ त्यहाँ मैले कालो कपडा किनेँ कालो कपडा किनिसकेपछि पुगिराखेको छु भनेर पुगिराखेको रहेछ साउदीलाई धेरै धन्यवाद मन्दिर छ त्यहाँ गाइस हामी लाइन यसरी उल्टो बसेर गइरहेछौँ यसरी 20-25 मिनटमै ल्याइदिएको थियो मैले उठ्ने यहीँ गाइस म पनि बाटोमै जान्छु यो एक्लै बसोस् आलु देखेको त अनि मैले अनि गाइस बिनी बाटोमै जान्छु अनि यो चाहिँ किन भन्नु होला अहिले मन्दिरभित्र पसेपछि भगवान्लाई ओढेर पूजा गर्नु त्यतिकै त होइन त्यही भएर गाइस अनि मेरो प्यारे बोल्नु त्यहाँ चाहिँ दादा पनि त्यहीँ आइपुगेछ फाइनली भाइ आइपुग्यो र हामी भाइसँग पुगेर अब मन्दिरमा पुग्न कति टाइम लाग्ने हो थाहा छैन यहाँबाट चाहिँ अहिले लाइन छिटो परिरहेछ छिटो बन्नेछ गाइस हामी चाहिँ मन्दिर अगाडि आइपुग्यौँ होइन मन्दिरमा चाहिँ फोटो खिच्छ मनाइ हुन्छ त्यही भएर हजुर यहीँबाट दर्शन गर्नु होला जय शनिदेव आफ्नो ग्रह दशा हजुरहरूले दर्शन गरेर कटाउनु होला किनभने भित्र दर्शन गर्न पाउनुहुन्न यो फोटो खिच्न पाइँदैन यही मात्र एउटा बाहिर निस्किन्छ गर्ने चाहिँ यहाँ हो हजुरहरूलाई यहाँसम्म चाहिँ देखाइदिउँ भनेर मैले हजुरहरूको लागि सोधिदिए पनि आशीर्वाद दिनु फोनबाटै र दर्शन गर्न चाहिँ आफै आइपुग्नु होला है अब भित्र निषेध छ हजुरहरू आफै दर्शन गर्न आउनु होला होइन भने मनको इच्छा माग्नु होला गाइस हामीले चाहिँ बत्ती बालिसक्यौँ होइन अब यो हाल्न बाँकी छ र शनि मन्दिरमा दर्शन गरेर फर्केँ बाहिर निस्किएँ मन्दिरबाट हजुरहरू पनि दर्शन गर्न आउनु होला शनिबार आउनु होला म चाहिँ हजुरहरू सिंहदरबारबाट भित्र छिर्नुभयो भने हजुर हुनुहुन्छ गाइस
ल गाइस हामी चाहिँ अब सनसङ्घाटा मन्दिरबाट लाग्यो होइन भैरव मन्दिरतिर यहाँ दर्शन गरिसकेपछि सनसङ्घाटा मन्दिरमा पनि दर्शन गर्नु भन्छ त्यही भएर हामी जाँदैछौँ भाइ बहिनी अगाडि छन् म यहाँ पछाडि छु र सनसङ्घाटाको जस्तै हो भित्रको दर्शन गर्नु मिल्दैन मैले गरेर मिल्दैन होइन किनभने क्यामेराबाट हजुरहरू हेर्न पाउनुहुन्न त्यहाँ फोटो क्यामेरा लिन पाइँदैन त्यही भएर हामी बाहिरबाटै दर्शन गराउँदैछौँ ओ केटा र गाइस हामी चाहिँ भैरव मन्दिरको अगाडि चाहिँ आइपुग्यौँ होइन राम्रो हुन्छ नि त पूजा गर्नु अब हामीले भैरव मन्दिरमा ट्रिटमेन्ट पाइँदैन यहीँबाट हजुरले दर्शन गर्नु हामी अब रिक्वेस्ट गर्नेछौँ होइन हजुरहरूलाई भैरव भगवान्को नै आशीर्वाद लानुहोस् र बोर्ड त्यहाँ छ जय प्रभु हजुरहरूले दर्शन गरिसकेपछि कुराहरू छौँ है गाइस अब चाहिँ हामी सबै मन्दिर दर्शन गरिसकेर लाग्यो बाटो घर जानलाई होइन अनि हजुरहरूसँग चाहिँ अब एकैचोटि घर बेसी कुराहरू होला किनभने बाटोमा हो हल्ला हुन्छ होइन अब हामी आज चाहिँ यही दर्शन गर्न आएको थियौँ भोक पनि लागिसक्यो अब घर गएर पान भात खानुपर्छ पढ्नै सकिएन भने बाटोमा केही खानु पर्यो होइन भने त खाना खाएर हिँड्यो